के राष्ट्र ब्याङ्कले ल्याएको नयाँ मौद्रिक नीतिले आर्थिक जोखिम र महँगी नियन्त्रणमा सघाउँछ? उत्पादनमूलक र व्यापारिक क्षेत्रका लागि फरक फरक ब्याज दरको व्यवस्था किन? कान्तिपुर समाचारमा आज मौद्रिक नीतिबारे के भन्छ निजी क्षेत्र। नागरिकता विधेयकबारे संसदमा बहस भइरहँदा सडकमा विरोध अनि सङ्घको बेवास्ताले साझा अधिकार प्रयोगमा प्रदेश र स्थानीय तहलाई अप्ठ्यारो परेको प्रसङ्ग हामीसँग छन्। अन्तर्राष्ट्रियमा खाद्यान्न निर्यातमा रुस र युक्रेन तयार भएपछि आपूर्ति सहज हुने र मूल्य केही घट्ने सङ्केत। अनि खेलकुदमा युरो कपमा आज स्विडेन र बेल्जियम भेट्दै। नमस्कार, अब मुख्य समाचार। नागरिकता विधेयकमाथि संसदमा दलहरूबीच आरोप प्रत्यारोप। अङ्गीकृतको हकमा 7 वर्षीय प्रावधान हटाइएकोमा सांसदहरूको आपत्ति, आजै पारित गर्ने सरकारको तयारी। आर्थिक जोखिम र महँगी घटाउने लक्ष्य सहित कसिलो मौद्रिक नीति सार्वजनिक। ब्याज दर बढाउनेदेखि आयात निरुत्साहन गर्नेसम्मको पहल। महामारीका बेला दिएका सुविधा कटौती। स्थानीय निर्वाचनका उम्मेद्वारबाट खर्चको विवरण बुझाउन अझै आनाकानी। कानुन नमान्ने प्रवृत्ति हावी हुँदा पनि कारबाही गर्न निर्वाचन आयोग निरीह। खाद्यान्न निर्यातलाई सहज बनाउन रुस र युक्रेन सहमत। राष्ट्रसङ्घ र टर्कीको मध्यस्थतामा हुने सम्झौतामा हस्ताक्षर गर्न प्रतिनिधिहरू इस्तानबुलमा। र प्रदेश संरचनामा जान खेल सङ्घहरूको आनाकानी। चुनावको पनि बेवास्ता। नयाँ ऐन अनुसार दर्ता नभए खारेज गर्ने राष्ट्रिय खेलकुद परिषदको चेतावनी। सरकारले संसदमा पेश गरेको नागरिकता विधेयकमाथि छलफल जारी छ। विधेयकमाथि संशोधन गर्नेहरूले वंशजका आधारमा नागरिकता दिनुपर्ने भन्दै सरकारी प्रस्तावको विरोध गरेका छन्। संसद भवन नयाँ बानेश्वरमा जारी नागरिकता विधेयकमाथिको छलफलमा सांसदहरूले राखेको संशोधनमाथिको धारणा राख्ने क्रम अहिले जारी छ। विधेयकमाथि धारणा राख्ने सांसदहरूले वंशजको आधारमा नागरिकता दिनुपर्ने धारणा प्रस्तुत गरेका छन्। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। छलफलमा भाग लिँदै सांसदहरूले नागरिकताले आफू खुसी नगर्न आग्रह गरेका छन्। गलत हुन्छ चाहिँ हामीले त्यसरी जानु हुँदैन भन्ने यसमा मेरो संशोधन छ। हामीले जन्मको आधारमा हाम्रो खुला सिमानामा जन्मकै आधारमा नागरिकता दिने हो भने हामी स्वयं नेपाली आफै अल्पमतमा पर्न सक्छौँ। आमा र बुबा दुवै वंशजको नेपाली नागरिकका छोराछोरीलाई मात्र वंशजको नेपाली नागरिकता दिनुपर्छ। जन्मको आधारमा दिइएको नागरिकता विदेशीले पनि पाएको हुँदा छानबिन गरी खारेज गर्नु जरुरी छ। हाम्रो देशमा विवाह गरेर आउने बित्तिकै एकै दिनमा नागरिकता दिने प्रावधान चाहिँ साँच्चीकै हाम्रो देशको हित विपरीत हुनेछ। यो विषय हामी विगतका दिनमा हामी भोगिसकेका छौँ। नेपाली छोरीले गैर नेपालीसँग बिहे गर्दाखेरि नागरिकता प्राप्त गर्ने व्यवस्था राखेनौँ, तर नेपाली छोराले गैर नेपालीसँग बिहे गर्दाखेरि तुरुन्तै नागरिकता दिन पाउने व्यवस्था यो अघिल्लो 63 को कानुनमा छ र आज हामी त्यसका बारेमा बोलेनौँ। यो स्पिड हो र असमानता यहाँ कायम भएको हो। अघिल्लो सरकारले ल्याएको नागरिकता विधेयक 3.5 वर्षपछि फिर्ता लिएर सरकारले अर्को विधेयक संसदमा अघि बढाएको हो। सरकारले पेश गरेको विधेयकमा 30 भन्दा बढी संशोधन परेका थिए। सरकारले प्रस्तुत गरेको नागरिकता विधेयकमाथि विपक्षी एमालेका अधिकांश सांसदहरूले संशोधन प्रस्ताव राखेका छन्। नागरिकता विधेयकमाथिको छलफलमा 38 जना सांसदहरूले भाग लिएका छन्। सरकारले ल्याएको नागरिकता विधेयकमाथि 30 भन्दा बढी संशोधन प्रस्ताव दर्ता भएको थियो। सरकारले फास्ट ट्र्याकबाट अघि बढाएको नागरिकता विधेयकको समर्थनसँगै विरोधमा आवाज पनि उत्तिकै उठिरहेका छन्। विधेयक पारित भएपछि जन्मसिद्धका आधारमा नागरिकता पाउनेका सन्तान र बाबुआमाको पैसा नखुलेका व्यक्तिले समेत नागरिकता पाउने बाटो खुल्ने भएकाले यसलाई सकारात्मक मान्ने धेरै नै छन्। तर खुला सिमानाका कारण जो कहिले जन्मसिद्धका आधारमा नागरिकता पाए सार्वभौमिकता र राष्ट्रिय अस्तित्व नै खतरामा आउने भएकाले चिन्ता समेत केहीले व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा नागरिकता ऐन संशोधन विधेयक निर्णयार्थ पेश भइरहँदा बानेश्वरको मुख्य सडकमा विरोध सभा भइरहेको थियो। यसले विधेयकप्रति सबै राजनीतिक दल एकमत छैनन् भन्ने पुष्टि हुन्छ। तर यो विधेयक पारित भएपछि जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउनेछन् भने बाबु वा आमाको पहिचान नखुलेकाले समेत नागरिकता पाउने बाटो खोल्नेछ।
त्यसैगरी आमाको नामबाट मात्र पनि नागरिकता पाउन सकिन्छ भने यस्तै पहिलो पटक गैर आवासीय नेपालीलाई पनि राजनीतिक अधिकार बाहेकको नागरिकता दिने व्यवस्था छ। भाउ पहिचान नभएको अवस्थामा आमाको नामबाट नागरिकता प्राप्त गर्ने कुरा अहिले यसले ग्यारेन्टी गर्यो, त्यो एउटा सकारात्मक भयो। दोस्रो, संविधानले नै ग्यारेन्टी गरेको तर व्यवहारमा कानुन नबनेको कारणले अड्किएको अङ्गीकृत नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने कुरा हामीले संविधानमा राख्यौँ, तर कानुन नभएको कारणले तिनका सन्तानहरू, सयौँ सन्तानहरू नागरिकताविहीन भएका थिए। त्यसलाई यसले सम्बोधन गरेको छ। नागरिकता विधेयकभित्रका सकारात्मक पक्षको मात्र होइन, सार्वभौमिकता र राष्ट्रिय हित विपरीत नागरिकताको सस्तो सौदाबाजी गरेको आरोप लगाउने पनि उत्तिकै छन्। 4 वर्षसम्म संसदमा छलफल गरेर अनायासै फिर्ता गरी फास्ट ट्र्याकबाट अर्को विधेयक ल्याउनु आफैमा शङ्काको रूपमा हेरिएको छ। संविधानमा व्यवस्था भएको अधिकारलाई कार्यान्वयनमा ल्याउने बहानामा एकपटकका लागि व्यवस्था गरिएको नागरिकता टोलीको व्यवस्थालाई जस्ताको तस्तै राखिनुले पनि आशंका गर्ने ठाउँ देखिन्छ। त्यति मात्र होइन, निर्वाचनको मुखमा नागरिकता विधेयक ल्याएर वितरणमुखी ढङ्गले भोटको राजनीति गर्न खोजेको टिप्पणी समेत भइरहेका छन्। नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गराउने षड्यन्त्रको प्रपञ्च अहिले संसदमा भइरहेको छ। म राप्रपा नेपालको तर्फबाट यो नागरिकता विधेयकको घोर विरोध र भर्त्सना गर्न चाहन्छु। तपाईँ संसारका जुनसुकै शरणार्थीलाई पनि यहाँ आश्रय दिने, सिमाना खुला राख्ने अनि बारम्बार आधार वर्ष भनेर 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेको मान्छेलाई नागरिकता दिने जुन आज विधेयक पास हुँदैछ, त्यसले नेपालको अस्तित्व समाप्त हुन्छ कि हामी सिक्किमतिर जाँदैछौँ कि हामी फिजीतिर जाँदैछौँ। 2063 सालसम्म नेपालमा जन्मिएकाहरूलाई जन्मसिद्धका आधारमा नागरिकता दिइएको थियो। त्यस बेला 1,52,000 नागरिकता वितरण गरिएको तथ्याङ्क छ। अब उनीहरूका सन्तानले वंशजका आधारमा नागरिकता पाउनेछन्। तर नागरिकता ऐनको दुरुपयोग नहोस् भनेर नियामक निकाय सचेत भने हुनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। नेपाल राष्ट्र ब्याङ्कले यो वर्ष कसिलो खालको अर्थात् कर्जा धेरै विस्तार नहुने गरी मौद्रिक नीति सार्वजनिक गरेको छ। त्यसका लागि ब्याङ्कहरूलाई सापटीमा दिने ब्याज दर, ब्याङ्कहरूले राष्ट्र ब्याङ्कमा राख्नुपर्ने नगद मौजाद अनुपात र वैधानिक तरलता अनुपात पनि बढाइएको छ। सरकारले 8% को आर्थिक वृद्धिको लक्ष्य राखेको भए पनि राष्ट्र ब्याङ्कले भने आर्थिक तथा वित्तीय स्थायित्वमा मात्रै ध्यान दिएको छ। खस्किदो विदेशी विनिमय सञ्चित र उकालो लाग्दै गरेको महँगी नियन्त्रण गर्ने गरी केन्द्रीय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। राष्ट्र बैंकले गत वर्ष निजी क्षेत्रतर्फ 19%ले कर्जा बढाउने लक्ष्य लिएकोमा यो वर्ष 12%मा सीमित गरेको छ, जसले गर्दा सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल हुन कठिन हुने देखिन्छ। विगत 2 वर्षमा कर्जा वृद्धि हुँदा उपभोग र आयात बढेकाले कर्जा विस्तार रोक्ने नीति राष्ट्र बैंकले लिएको हो। राष्ट्र बैंकमा बैंकहरूले राख्नुपर्ने नगद मौजाद अनुपातको सीमा मात्र बढाइएको छैन, वित्तीय संस्थाले राष्ट्र बैंकबाट ऋण लिँदा तिर्नुपर्ने ब्याज दर समेत बढाइएको छ। यसअघि बैंक दर 7% राखिएकोमा अब 8.5% पुर्याइएको छ। मूल्य र विदेशी विनिमय सञ्चितमा परेको चापलाई मध्यनजर राखेर समष्टिगत आर्थिक स्थायित्वको लागि ब्याज दर करिडोर अन्तर्गतको दरहरूलाई 1.5% बिन्दुले वृद्धि गरी बैंक दर 8.5%, नीतिगत दर 7% र निक्षेप सङ्कलन दरलाई 5.5% कायम गरिएको छ। त्यस्तै वैधानिक तरलता अनुपात वाणिज्य बैंकहरूका लागि 12 र विकास बैंक तथा फाइनान्स कम्पनीका लागि 10% कायम गरिएको छ, जुन यसअघि वाणिज्य बैंकका लागि 10%, विकास बैंकका लागि 8 र फाइनान्सका लागि 7% थियो। त्यस्तै चालु आर्थिक वर्षमा उत्पादनमूलक र व्यापारिक क्षेत्रका लागि फरक ब्याज दर कायम हुनेछ। त्यस्तै शेयर कर्जा अब एकै बैंकबाट 12 करोडसम्म लिन पाइनेछ। शेयर धितो राखी प्रवाह हुने मार्जिन कर्जाको एकल ग्राहक सीमा एउटा वा सबै इजाजत पत्र प्राप्त वित्तीय संस्थाहरूबाट लिन सक्ने गरी अधिकतम सीमा रु 12 करोड कायम गरिनेछ। शेयर ब्रोकर मार्फत नियमित र व्यवस्थित हुँदै गएपछि यस्तो मार्जिन कर्जा सम्बन्धी व्यवस्था हटाइनेछ।
राष्ट्र बैंकले विदेशी विनिमय सञ्चित 7 महिनाका लागि धान्ने लक्ष्य राखेको छ। बढ्दो आयातलाई ध्यानमा राखेर विदेशी लगानी आकर्षित गर्न राष्ट्र बैंकले ध्यान दिन सकेको छैन। त्यस्तै बैंकको आकार ठूलो हुँदै जाँदा सबैलाई एकै खाले पुँजी पर्याप्तता अनुपात कायम गर्ने सोच राखिएको छ, जबकि ठूला बैंकको जोखिम कम गर्न अतिरिक्त पुँजी पर्याप्त अनुपातमा ध्यान दिन केन्द्रीय बैंक चुकेको छ। कान्तिपुर समाचारका लागि गोविन्द खत्री र सुरज खड्काका साथ सुधिल पोखरेल, काठमाडौँ। मौद्रिक नीतिमा निजी क्षेत्रले मिश्रित प्रतिक्रिया दिएको छ। पर्यटन जस्ता क्षेत्रमा दिइएको पुनर्कर्जाको सुविधा कटौती गरिएकोमा भने असन्तुष्टि छ। राष्ट्र बैंकले कर्जा विस्तारमा नियन्त्रण गर्नुलाई निजी क्षेत्रले सकारात्मक भनेको छ। सो कर्जा उत्पादनमूलकका क्षेत्रमा ज्यादा पर्याप्त हुने निजी क्षेत्रका प्रतिनिधिहरूको भनाइ छ। मौद्रिक नीतिले चाहिँ त्यो जति पनि कर्जा जाने हो 12%, यो टोटल यदि प्रोडक्टिभ सेक्टरमा गइदियो भने त त्यसपछि त पैसाको कमी हुन्छ जस्तो मलाई लाग्दैन। त यो यसरी हेरौँ, यसलाई 12% समग्र रूपमा हेर्दाखेरि नै ठुलो फिगर हुन्छ यदि प्रोडक्टिभ सेक्टरको लागि। त अनप्रोडक्टिभ सेक्टरमा जाने हो भने त जति पैसा खनाए पनि जान्छ। सिस्टमको प्राइभेट सेक्टरको क्रेडिट ग्रोथ चाहिँ 12.6%मा गर्दाखेरि जुन चाहिँ अहिलेसम्म यसो हेर्दाखेरि एकदम हिस्टोरिकली हेर्ने हो भने एउटा लो एकदमै कम खालको ग्रोथ, मोडरेट खालको मात्रै ग्रोथलाई टार्गेट गरिएको छ। त्यसले चाहिँ भोलिको दिनमा ब्याङ्किङको सेक्टरको बिजनेस ग्रोथ चाहिँ अलिक कटेल हुने सम्भावना देखिन्छ र अब सिआरआरलाई बढाइएको छ 3%बाट 4%। त्यसको कारणले गर्दाखेरि मार्केटमा अझै लिक्विडिटीलाई अझै प्रेसर हुन सक्ने सम्भावना छ। तर साना व्यवसायी भने कर्जा नीतिप्रति असन्तुष्ट देखिएका छन्। दुःखको कुरा एउटा के छ भने कि कोभिडको बेलामा दिइएको सुविधाहरू क्रमशः छुट सुविधाहरू क्रमशः कटौती गरिनेछ भनेर भनिएको छ। कुन कुन सुविधा कटौती हुनेछ त्यो अलि हेर्न बाँकी छ। अब के छ भने हामी उद्योगीहरू अहिलेसम्मको जुन कोभिडबाट थलिएका उद्योगीहरूलाई अहिले त्यसले रिहाई हुन पाएका छैन। कोरोनाले थला परेको अर्थतन्त्रमाथि उठ्न नपाउँदै सहुलियत हटाउँदा भने साना व्यवसायी समस्यामा पर्ने देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनपछि मुलुकको नेतृत्व आफ्नो पार्टीले गर्ने दाबी गरेका छन्। पार्टी कार्यालय पेरिस टाढामा आज गरिएको एक कार्यक्रममा अध्यक्ष दाहालले संघ र प्रदेश निर्वाचनपछि माओवादी केन्द्रले सरकारको नेतृत्व गर्ने दाबी गरेका हुन्। माओवादी केन्द्र एक पटक फेरि पुनर्स्थापित हुने दाबी गरेका दाहालले पार्टी शक्तिमा नआए संघीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने बताएका छन्। सरकारले संसदमा पेश गरेको नागरिकता विधेयक पारित भएको छ। यसै विषयमा थप जानकारी दिन हाम्रा संवाददाता दीपक आचार्य अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दीपकजी, नागरिकता विधेयक संसदबाट पारित भएको छ, त्यहाँको माहौल कस्तो छ? अनिताजी, खास गरी लामो समयसम्म कहिले संसद त कहिले संसदीय समितिमा छलफल भएको र योभन्दा अगाडिको विधेयक सरकारले जुन फिर्ता लिएर यो आज पास भएको विधेयक संसदमा दर्ता गरेको थियो नागरिकता ऐन संशोधन समिति, त्यो 22 महिना लामो प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिमा छलफल भएर पारित भएको प्रस्तावलाई फिर्ता लिँदै सरकारले आज आफूले पेश गरेको असार 22 गते पेश गरेको नयाँ विधेयक अनुसार चाहिँ नागरिकता ऐन संशोधन विधेयक पारित गरेको छ र भर्खरै पारित भएसँगै खास गरी सत्तारूढ गठबन्धन दल अथवा सत्तारूढ दलले अब नागरिकतासँग रहेका समस्याहरू समाधान गर्न चाहिँ आफूहरू सफल भएको भनेका छन् भने यस विधेयकमा राखेका केही विधेयक पास त गर्नुपर्ने तर केही अडानहरू चाहिँ प्रमुख प्रतिपक्ष दल नेकपा एमाले निरन्तर राख्दै आएको थियो र आजको पनि उसले त्यो विषयलाई राखेको थियो। खास गरी यो ऐन पास भइसकेपछि अब 63 सालमा जन्मसिद्धका आधारमा नागरिकता लिएकाहरूका सन्तानका लागि बाटो खुलेको छ। त्यस्तै गैर आवासीय नेपालीहरूका लागि पनि संविधानले व्यवस्था गरे अनुसार केही सम्बोधन भएको छ भने खास गरी लामो समयसम्म डिबेटमा रहेको वैवाहिक अङ्गीकृतका सम्बन्धमा भने पुरानै व्यवस्था राखेर पास गरिएको छ। खास गरी योभन्दा अघिल्लो विधेयक मैले जुन सरकारले फिर्ता लिएको भनेर यस अगाडि भने त्यसमा राखिएको 7 वर्ष प्रावधान चाहिँ हटाइएको छ।
र आज खास गरी प्रमुख प्रतिपक्ष र सत्तारूढ दलहरूकै तर्फबाट पनि राखिएका संशोधन विधेयकहरूमाथि चाहिँ दिनभर जसो छलफल भयो र अन्ततः सत्तारूढ दलका तर्फबाट राखेका संशोधनका प्रस्तावहरू फिर्ता लिइयो भने प्रमुख प्रतिपक्ष नेकपा एमाले अरू सबै विधेयकका विषयमा सहमति जनाए पनि वैवाहिक अङ्गीकृतका विषयमा फरक मत प्रकट गरेको छ र यसरी लामो समयसम्म संसदमा अल्झिएर रहेको यो विषय आजैका मितिबाट चाहिँ टुङ्गिएको छ र एउटा नागरिकता ऐनले चाहिँ अब एउटा नयाँ कोर्स चाहिँ लिएर अगाडि बढेको छ र प्रतिनिधि सभाबाट पास भएसँगै अब यसले राष्ट्रिय सभामा प्रस्तुत हुनेछ र त्यहाँबाट पनि पास भइसकेपछि यो कार्यान्वयनमा जानेछ अनिताजी। पक्कै पनि तपाईँले भने जस्तो आज लामो समयपछि चाहिँ पारित गर्दाखेरि चाहिँ खास गरी यो विषयलाई टुङ्गाउन खोजेका दलहरू चाहिँ हर्षित नै देखिन्छन् र उनीहरू उत्साहित नै देखिन्छन् अनिताजी। दीपकजी, जुन यो अङ्गीकृतको हकमा 7 वर्ष प्रावधान हटाइएकोमा सत्तारूढ पक्षकै सांसदहरूले विरोध जनाएका थिए, अब यो के भविष्यमा गठबन्धनमा केही असर पर्न सक्छ? यो जुन अङ्गीकृतको हकमा 7 वर्ष प्रावधान हटाइएको सांसदहरूले आपत्ति जनाएको छ, गठबन्धनमा कस्तो खालको असर पर्न सक्छ, के छ त्यो चाहिँ? खास गरी यो विषय चाहिँ आजभन्दा पनि अघिल्लो विधेयकदेखि नै जुन चाहिँ 22 महिना लामो चाहिँ प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल हुने बेला तत्कालीन राजनीतिक परिवेश अनुसार जुन बेला चाहिँ नेकपा भनेर तत्कालीन दुईवटा ठुला दल चाहिँ एकै ठाउँमा उपस्थित थिए, माओवादी केन्द्र र नेकपा एमाले, र नेपाली काङ्ग्रेसले फरक मत जाहेर गर्दा गर्दै उनीहरूले चाहिँ त्यहाँ बहुमतका आधारमा पठाएका थिए। जुन विधेयक चाहिँ जुन संशोधन विधेयक चाहिँ सरकारले यहाँबाट फिर्ता लिएको थियो त्यो अहिले चाहिँ राजनीतिक परिस्थिति चाहिँ परिवर्तन भएको छ र खास गरी माओवादी केन्द्रले त्यो विषयमा चाहिँ कडा अडान राख्दै आएको थियो यस अगाडि, तर अहिले ऊ आफै सरकारमा सहभागी भएको, ऊ आफैले राखेका सांसदहरूले राखेका संशोधन प्रस्तावहरू समेत फिर्ता लिइसकेको अवस्थामा र यो बिचमा गृहमन्त्री कानुन मन्त्रीले माओवादी केन्द्रका अध्यक्षसँग पनि पटक पटक यो विषयमा चाहिँ छलफल गरेको र गठबन्धनका दलहरूभित्र सांसदहरूले केही विरोध जनाए पनि संशोधन प्रस्ताव राखेको भए पनि यद्यपि उनीहरूले फिर्ता लिए, उनीहरूले एक खालको सहमति वातावरण बनाएर मात्रै यो प्रस्तावलाई चाहिँ अगाडि बढाएर आज पास गरेका हुन्। त्यसले गर्दा नागरिकता ऐन संशोधन विधेयक पारित गरेकै आधारमा उनीहरूमा चाहिँ राजनीतिक विषयमा चाहिँ अथवा भावी निर्वाचनसँग जोडिएर हेरेको गठबन्धनका विषयमा यही कारणले तलमाथि पर्ने अथवा अर्को खालको राजनीतिक म्यासेज दिने अवस्था चाहिँ छैन, किनकि उनीहरू एक ठाउँमै भएर नै यो प्रस्तावलाई अगाडि बढाएका छन् र एकमतले पारित गरेका छन् उनीहरूको तर्फबाट। हस्, धन्यवाद दीपकजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दीपक आचार्य। संसदमा पेश भएको नागरिकता विधेयक पारित भएको छ, यस विषयमा हामीलाई जानकारी गराउनु हुँदै। अब बाँकी समाचार। निर्वाचन कानुनले भन्छ मत परिणाम सार्वजनिक भएको 30 दिनभित्र उम्मेदवारले चुनावको खर्च विवरण आयोगलाई बुझाउनुपर्छ। नबुझाए खर्च रकमको दोब्बर तिर्नुपर्नेदेखि पद नै बदर हुनेसम्मको कानुनी व्यवस्था छ। तर वैशाख 30 गतेको स्थानीय निर्वाचनका उम्मेदवार मध्ये 40%ले अहिलेसम्म खर्चको हिसाब किताब बुझाएका छैनन्। न त चुनाव सकिएको 2 महिना नाग्दा पनि नबुझाउने उम्मेदवारलाई कारबाही गर्न निर्वाचन आयोगले नै चासो दिएको छ। चुनावको अन्तिम मतपरिणाम आएको 30 दिनभित्र आफ्नो खर्चको विवरण निर्वाचन आयोगलाई बुझाउनु पर्ने व्यवस्था छ। तर वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनका कुल 1,45,013 जना मध्ये झण्डै 40%ले अझै चुनावी खर्चको हिसाब किताब बुझाएका छैनन्। पार्टीबाट टिकट पाएको हुनाले पार्टीबाटै हामीले आर्थिक समिति बनाएको थियौँ। त्यो आर्थिक समितिले अहिलेसम्म हामीलाई हिसाब बुझाएको छैन। पटक पटक मिटिङ बसेर चाहिँ हामीलाई खर्च विवरण बुझाऊ, के कति भएको छ त्यो बिलसहित हामीलाई बुझाऊ भनेर भन्दाखेरि पनि अहिलेसम्म ल बस्ने भनेको छ, बसेको छैन। त्यो कारणले हामी आफैले बुझाउन चाहिँ नसकेको कारण त्यो हो। समय सीमा नागेपछि बुझाइयो। मैले चाहिँ अब त्यही मतदाताहरूलाई प्रचार प्रसारमा जाँदा लाग्यो खर्च, त्यहाँ गाडीको खर्च, अनि चाहिँ मतपत्र खरिद गर्दा लागेको खर्चहरू यावत गरेर मैले 3,40,000 चाहिँ यहाँ निर्वाचन कार्यालयमा बुझाएको छु। निर्वाचन भएको 2 महिना नागिसक्यो। जित्ने जनप्रतिनिधि त विकास र सुशासनका नारा दिएर जनताबीच गइसकेका छन्, तर उनीहरूले नै चुनावमा गरेको खर्चको हिसाब अहिलेसम्म नबुझाउँदा पनि निर्वाचन आयोगले कानुनी कारबाही गर्न चासो दिएको छैन। जबकि समयमै नबुझाए उम्मेदवारले खर्च गरेको रकमको दोब्बर तिर्नुपर्ने तथा पद नै बदर हुन सक्छ। यति गम्भीर विषयलाई आयोगले किन हल्का रूपमा लिएको छ त?
हरेक प्रदेशमा एक दुईटा जिल्लाहरू बाँकी छन्, त्यसलाई हामी ताकेता गरिरहेछौँ। अब उहाँहरू पनि कलेक्सन गरेर फेरि त्यसलाई चाहिँ नि दुईवटा कुरा छ, एउटा हाम्रो आइटी सिस्टममा पनि हाम्रो जुन सफ्टवेयर छ त्यहाँ पनि उहाँहरूले पोस्टिङ गर्नुहुन्छ, प्लस यसरी हार्ड कपी पनि उहाँहरूले बुझाउनुहुन्छ। यो यसका आधारमा अब आयोगले यो खर्च विवरण नबुझाउनेहरूलाई हाम्रो निर्वाचन सम्बन्धी कानुन, निर्वाचन आयोग ऐन छ, निर्वाचन कसुर तथा सजाय ऐन छ, यसमा भएको व्यवस्था बमोजिम आयोगले थप कारबाहीहरू गर्छ। आयोगले कारबाही नगर्दा नै उम्मेद्वार वा राजनीतिक दलले खर्चको हिसाब देखाउन बेवास्ता गरेका हुन्। भड्किलो र यथार्थ खर्च विवरण लुकाउने प्रवृत्तिले समग्र निर्वाचन नै महँगो हुँदै गइरहेकोले पनि जवाबदेही र पारदर्शी नहुने दल उम्मेद्वारलाई कारबाही गर्नुपर्ने विज्ञको सुझाव छ। निर्वाचन आयोगले नै औँला ठडाएर बुझाउनुपर्छ कि यो तपाईँका सुविधाका लागि होइन, तपाईँको दायित्वको कुरा हो भनेर। अनि त्यो भनाउनलाई त निर्वाचन आयोगले नै चाहिँ इनिसिएटिभ लिनुपर्छ। अनि धेरै अवस्थामा के हुन्छ भने यो प्रक्रिया तपाईँको कर्मकाण्डका रूपमा मात्र हेरियो भने यसले चाहिँ यो प्रभावशाली प्रयोग हुन सक्दैन। अनि प्रभावशाली प्रयोग तब मात्र हुन्छ जब तारिखमा राख्नुहुन्छ, जब सार्वजनिकरण गर्नुहुन्छ। जनप्रतिनिधि बन्न चाहेर पनि पैसाकै कारण चुनाव लड्न नसक्ने अवस्था देखिँदैछ। निर्वाचन पारदर्शी बनाउन र सुशासन कायम गर्न पनि निर्वाचनको खर्च विवरण लिनु दिनु अनिवार्य हुन्छ। तर यति गम्भीर विषयमा आयोगले मागेर मात्रै बस्नु अनि दल र उम्मेद्वारले खर्च विवरण बुझाउन अटेरी गर्नु कानुन विपरीत त हो नै, गैर जिम्मेवार कार्य समेत हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा श्याम श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। स्थानीय तहको निर्वाचन भएको 2 महिना बितिसक्दा पनि उम्मेद्वारहरूले खर्च विवरण किन नबुझाएका होलान्? जनताको आवाज। यिनीहरूको लागि रुल एन्ड कन्डक्ट नै फलो गर्दैनन्, अनियमित तरिकाले खर्च गरिरहेका हुन्छन्। निर्वाचन आयोगले तोकेको भन्दा धेरै खर्च गरेको हुनाले जनमत पाएर जितेको भन्दा पनि भोट किनेर जितेको भन्ने जस्तो देखिन्छ। उम्मेदवारहरूसँग चाहिँ निर्वाचनमा खर्च गर्नको लागि निश्चित आम्दानी स्रोत छैन। भयभरका सबैतिरबाट भ्रष्टाचार गरेर कमाएको पैसा देखाउनु पर्ला होइन, नदेखाउनु। एक्सपेक्ट गरेको भन्दा बढी खर्च आएर चाहिँ हुनसक्छ। समय नभएको कारणले गर्दाखेरि उहाँहरूले बुझाउन नसकेका हो कि सोचे भन्दा चाहिँ बढी खर्च भएको कारणले उनीहरूले आफ्नो खर्च चाहिँ विवरणहरू सार्वजनिक गर्न सकिरहेको छैन। पारदर्शिता चाहिँ नदेखाउनु भएकोमा चाहिँ हामीलाई एकदमै खेदलागेको छ। जनताको प्रतिनिधिले गरेका हरेक क्रियाकलापहरू जनता सामु छर्लङ्ग राखिदिनुपर्छ। हेलचेक्रै गर्नुभयो कि जनताप्रति उत्तरदायी नभएर होला। नीति नियम पनि हामी आफै बनाउने हो, हामीले नै मिच्ने हो, यो कसको लागि हो, हामीले बनाएको भन्ने सोचेर नै। खासमा यिनीहरूले कानुनलाई नै नमानेको जस्तो देखिन्छ। सिस्टममा चल्नुपर्ने हो, सिस्टममा चलिरहेको छैन। निर्वाचन आयोगले पनि यसलाई कडाइको रूपमा पालना गर्न लगाउनुपर्छ भन्ने लाग्छ। व्यवस्था गरेको देखिन्छ, नटेरेको। सङ्घ, प्रदेश र स्थानीय तहबीच विभिन्न 15वटा साझा अधिकार छन्, तर सङ्घले कानुन बनाउन ढिलाइ गर्दा अहिले पनि अधिकार क्षेत्र प्रयोगमा विवाद भइरहेको छ। यो 5 वर्षलाई कानुन निर्माणको अवधि भनिएको थियो, तर सङ्घीय सरकारले ध्यान नदिँदा अहिलेको प्रतिनिधि सभाले सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार बाँडफाँड गर्ने कानुन नबनाउने निश्चित जस्तै छ। संविधानले शिक्षालाई सङ्घ, प्रदेश र स्थानीय तहको साझा सूचीभित्र राखेको छ, तर संघीयता कार्यान्वयनको 5 वर्षसम्म शिक्षामा कुन तहको अधिकार के कति हुने आजका दिनसम्म निर्क्युल हुन सकेको छैन। बरु 2028 सालमा जारी गरिएको शिक्षा ऐनकै भरमा नेपालको शैक्षिक प्रणाली चलेको छ। जिल्ला जनस्वास्थ्य कार्यालय हटाइए पनि कतिपय स्थानमा बिउताउन थालिएको छ। साझा अधिकारमा समावेश वनमा कसको क्षेत्राधिकार कति भन्ने विवाद त सर्वोच्च अदालतमा पुगेको छ। प्रहरी, लोकसेवा लगायतका विवादमा पनि अदालतमा मुद्दा परेका छन्। 3 तहको साझा अधिकार भित्र राखिएको कृषिको क्षेत्राधिकार विवादले तिनै तहका सरकारबीच द्वन्द्व बढ्दो छ। खानी सञ्चालन, रोयल्टी, सहकारी लगायतका विषयमा समेत प्रदेश र स्थानीय तहको अधिकार अनुसार कानुन बन्न सकेको छैन। अहिले पनि एक्टिभली कामहरू अगाडि बढेको छैन। त्यसले गर्दा प्रदेश सरकार ओझेलमा परेको छ, स्थानीय सरकार ओझेलमा परेको छ। त्यसैले साझा सूचीको कार्यान्वयन जति सक्दो छिटो भयो त्यति नै प्रदेश सरकार र स्थानीय सरकार अगाडि बढ्छ। अहिलेसम्म सबभन्दा टड्काउ त निजामती ऐन बनिसकेका छैन। सङ्घीय निजामती ऐन नबनेका कारणले कर्मचारीहरू सरुवा गर्ने,
हामीले आवश्यक परेका कर्मचारी ल्याउन पाउने नै कुरामा नै बाधा परेको छ। अधिकार अनुसार कानुन स्पष्ट हुन नसक्दा तिनै तहका सरकारले ल्याउने नीति कार्यक्रम र बजेटमा समेत तेहरोपन देखिन्छ। प्रदेश र स्थानीय तहले बनाएका कानुन सँगसँग बाजिने क्रम पनि बढ्दो छ। कतिपय प्रदेश र स्थानीय तहले सङ्घलाई चुनौती दिएर कानुन निर्माण गरेका छन्, तर एकीकृत कानुन केन्द्रले नबनाउँदा पनि ती कार्यान्वयन हुन सकेका छैनन्। त्यो विवाद रह्यो होइन, कसले गर्ने संविधानमा स्पष्ट लेखेको तर के कानुन क्षेत्रमा गर्न नसकेका भने त कानुनको अभावले नै हो। अब सकभर चाँडोभन्दा चाँडो कानुन ल्याउनुपर्छ अनि त्यसपछि त्यो विवादको चाहिँ न्यूनीकरण हुँदै जान्छ। संविधानसँग नबाजिकन काम गर भनेको संविधानसँग बाजिएको हदसम्म कुनै पनि तहले बनाएको होइन त्यो निष्क्रिय बन्छ भन्ने कुरा सबैलाई थाहा भएकै कुरा। त्यसैले संविधानमा जे छ त्यही व्यवस्थालाई कार्यान्वयन गरेर अगाडि जानुको लागि आफ्नो ऐन बनाएर जानुपर्छ। केन्द्र सरकारले विकेन्द्रीकरण गर्नुभन्दा शक्ति सँगमै थुपार्न केन्द्रित हुँदा प्रदेश र स्थानीय तहले संविधानले दिएका अधिकार समेत प्रयोग गर्न पाएका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रदेश 1 को नाम टुङ्गो लगाउन बसेको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रदेश 1 को नामाकरण टुङ्गो लगाउने प्रक्रियामा जानुअघि प्रदेशसभामा रहेका राजनैतिक दलहरूको आज बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। नामको विषयमा दलहरूले आलोपालो सर्वदलीय बैठक गर्ने र आफ्नो दलभित्र सहमति गरेर सर्वदलीय बैठकमा नामको प्रस्ताव लिएर आउने सहमति गरेका छन्। प्रक्रियामा जानुभन्दा अगाडि अब चाहिँ बाक्लै छलफल गरेर एक खालको सहमति खोजौँ भन्ने कुरा पनि दोस्रो कुरा छ। त्यसपछि अब आफ्नो अडानमा रहने भने नाम टुङ्ग्याउन गाह्रो हुन्छ। आफ्नो ठाउँबाट अलिक लचकता देखाएर बैठकलाई चाहिँ अगाडि बढाउनुपर्छ, नाम टुङ्ग्याउने गरेर जानुपर्छ भन्ने तेस्रो पनि अलिक सहमति जस्तै भएको छ। छलफललाई अगाडि बढाउनुपर्छ र संसदलाई सरकारले अरू विषयहरू पनि बिजनेसहरू पनि दिएको छ, त्यो बिजनेस पनि अगाडि बढ्दै जान्छ, संसद पनि चल्दै जान्छ र प्रक्रियाको कुरा पनि अगाडि बढ्दै जान्छ र नामको सम्बन्धमा छलफल पनि चल्दै जान्छ भने सहमति पछि प्रक्रिया आरम्भ गरौँ र 8 गतिको बैठकमा चाहिँ अरू विषयहरू छन्, ती विषयहरूमा जाउँ र 8 गते या फेरि अर्को बैठक हामी पटक पटक बसौँ, फर्मल इन्फर्मल छलफललाई अलिक तीव्रता दिउँ र सहमतिको वातावरण बनाऊँ भन्ने निष्कर्ष हो। प्रदेशसभाको यही कार्यकालमा नाम टुङ्गो लगाउने विषयमा सबै दलहरू सैद्धान्तिक रूपमा सहमत भए पनि आफ्नो अडान नछाड्दा नामाकरणको प्रक्रिया अघि बढ्न नसकेको हो। नेपालमा पछिल्लो 24 घण्टामा 384 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2168 जनाको PCR परीक्षण गर्दा 368 जनामा संक्रमण देखिएको हो। यो सँगै देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 2841 पुगेको छ। आज 80 जना संक्रमण मुक्त भएका छन्। कोभिड संक्रमित भएका 22 जनाको आइसियुमा उपचार भइरहेको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपालको राजनैतिक परिवर्तनका लागि अग्रणी भूमिका खेलेका कांग्रेस संस्थापक बीपी कोइराला र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको स्मृति दिवसमा दुवै दलले यो साता बहस छलफलदेखि सामाजिक गतिविधि गरेका छन्। उनीहरूकै सिद्धान्तको जगमा सत्ताको पहुँचमा पुगेका कांग्रेस र कम्युनिस्ट पार्टीका नेताले बीपी र पुष्पलालको आदर्शलाई भने लत्याइरहेका छन्। नेपाली कांग्रेसका संस्थापक तथा पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 40औं स्मृति दिवस मनाइरहँदा उनको समाजवाद र गरिबको हितको लक्ष्यलाई अहिलेको कांग्रेस नेतृत्वले कागजी नारामा सीमित गरेको देखिन्छ। परिवारमा एक हल गोरु, एउटा दोहुनो गाई र जमिनमा जोताहाको हक बीपीको सपना थियो। राष्ट्रवाद मेलमिलाप अहिले पनि सान्दर्भिक छ, तर त्यसैको जगमा सधैँजसो सत्ताकै वरिपरि घुमिरहेको कांग्रेसले बीपीको आदर्शलाई पछ्याउन भने सकेन। बीपीको बारेमा चर्चा गर्दा बीपीहरू फ्राकिलो राष्ट्रवादको कल्पना थियो। उहाँले नेपाली भूमिमा जुन बसिरहेछ त्यो चाहिँ कि कोही पहाडी छैन, कोही मधेसी छैन, कोही थारू छैन, कोही चाहिँ मुस्लिम छैन, कोही दलित छैन, कोही जनजाति छैन, सबै नेपाली हो। सबैको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक सारा अधिकार उसको बराबर हुनुपर्छ। उसको के भन्छ राज्यको सबै निकायमा पहुँच हुनुपर्छ।
नेपालमा कम्युनिस्ट पार्टीका संस्थापक गर्ने महासचिव पुष्पलालको स्मृति दिवस पनि कम्युनिस्टहरूले आदर्श र वर्ग कुरा गरेर मनाइरहेका छन्। पुष्पलालले सत्ताका लागि स्वाभिमान बेच्न र बाह्य समर्थन खोज्ने कुरालाई सधैँ अस्वीकार गरे। तर जनपक्षीय मान्यता र संस्कार चिरा परेका अहिलेको कम्युनिस्ट नेतृत्वको नारा मात्रै भयो। पुष्पलालले भनेका थिए परिवर्तन अवश्यम्भावी छ। बिपीले पनि त्यति बेला भन्थे। अनि यो क्रान्ति भएपछि नि सुकिला मुकिलाले एकचोटि पार्टी कब्जा गर्छन्, फेरि अर्को क्रान्ति हुनुपर्छ भन्थे बिपीले। बिपीसँग पनि हामी नजिकै पुष्पलाल र बिपीको दोस्ती पनि थियो। पुष्पलालले बिपीले भन्थे मेरो चाहिँ राजनीतिक कार्यक्रम पुष्पलालले मान्छन् भनेदेखि चाहिँ मैले चाहिँ उनको आर्थिक कार्यक्रम मान्छु। 1971 सालमा जन्मेका बिपीको निधन 2039 साल साउन 6 गते भएको थियो। 1981 सालमा जन्मेका पुष्पलालले 2035 सालमा देहत्याग गरेका थिए। दुवै नेताले मुलुकलाई प्रजातन्त्रको बाटोमा अघि बढाउन जीवन पर्यन्त योगदान दिए। तर अहिले काङ्ग्रेस र कम्युनिस्ट पार्टी र नेताहरूलाई जसरी पनि सत्ता र शक्तिको भोग छ। आफ्ना संस्थापकको योगदान र आदर्श अनि जनहित प्राथमिकतामै छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेलकुद क्षेत्रमा कानुन र अनुशासन पालनालाई निकै महत्त्वका साथ हेरिन्छ। तर राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएका 183 सङ्घमध्ये धेरैजसोले खेलकुद ऐन पालना गरेका छैनन्। 182 वटा सङ्घले त निर्वाचनसम्म गरेका छैनन्। समयमै निर्वाचन नगरेका सङ्घ संस्थाप्रति केही लचिलो नीति अवलम्बन गर्दा पनि दर्ता गर्न नआउँदा राष्ट्रिय खेलकुद परिषद कठोर कदम चाल्ने तयारीमा पुगेको छ। सरकारले 2 वर्ष अघि खेलकुद ऐन 2048 खारेज गर्दै सङ्घीय शासन प्रणाली अनुरूपको राष्ट्रिय खेलकुद विकास ऐन 2077 लागू गरेको थियो। पुरानो ऐन अनुसार राष्ट्रिय खेलकुद परिषदमा दर्ता रहेका खेल सङ्घले तत्कालीन 5 विकास क्षेत्रमा आफ्नो संरचना बनाएका थिए। नयाँ ऐन अनुसार कम्तीमा 4 वा त्यसभन्दा बढी प्रदेश मिलेर राष्ट्रिय खेल सङ्घ निर्माण हुन्छ भने 4 वा सोभन्दा बढी जिल्लाका सङ्घ मिलेर प्रदेश संरचनामा जान सक्ने व्यवस्था छ। तर अहिलेसम्म अखिल नेपाल फुटबल सङ्घ इन्फा बाहेक अन्य खेल सङ्घ नयाँ संरचनामा गएका छैनन्। प्रदेश र जिल्ला सङ्घको व्यवस्था चाहिँ प्रदेश कानुन बमोजिम हुने भनेर ऐनमा स्पष्ट व्यवस्था भइसकेपछि त्यसको व्यवस्थापन त्यो प्रदेश कानुन बमोजिम प्रदेशको जुन हाम्रो बोर्ड छ, परिषद छ, उहाँहरूले गर्नुहुन्छ। त्यहाँ प्रदेशमा ले पनि आफ्नो कानुन बनाउनु भएछ। त्यो कानुन बमोजिम प्रदेश र जिल्लाको व्यवस्थापन हुन्छ र त्यही प्रदेश र जिल्लाको सङ्गठन संरचना बनेर आइसकेपछि त्यो सङ्गठन संरचना र केन्द्रीय स्वीकृत विधान बमोजिम चाहिँ अनि सङ्घहरूको कार्य सञ्चालन हुने अवस्था हो अहिले। परिषदमा दर्ता अधिकांश सङ्घका आफ्नै कार्यालय छैनन्। झोलामै सीमित भएका सङ्घहरूले प्रादेशिक संरचनामा जाने पहलसम्म गरेका छन्। नेपालको राष्ट्रिय खेल भलिबल, रग्बी, ब्याडमिन्टन, पौडी लगायत परिषदमा दर्ता भएका 10% सङ्घले बल्ल प्रक्रिया सुरु गर्दैछन्। सङ्घले ऐनको पालना अटेर गरे अथवा उल्लङ्घन गरे राखेपले 3 महिनासम्म निलम्बन गर्न सक्ने र खारेज नै हुने प्रावधान रहेको छ। आवधिक निर्वाचन उहाँहरूले सङ्घले गर्दैन। उनको आफ्नो विधान ऐन कानुन अनुसार चाहिँ आफूलाई अमेन्डमेन्ट आफ्नो विधानमा अमेन्डमेन्ट लगेर गएर त्यसलाई मिलाउँदैन भन्यो भने त्यसको आइएफबाट पनि मेम्बरसिप खुसिन्छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार नवीकरण नै नभएका सङ्घ 93 वटा छन्। यस्तै तदर्थ सङ्घ 25 तथा साधारण सभा समेत नगरेका 31 सङ्घ छन्। खेल सङ्घहरू व्यवस्थित र व्यावसायिक हुन नसक्दा कानुनी झमेला आइपरेको हो। अहिलेको खेलकुद ऐन अनुसारै अब हामीले चाहिँ त्यो अनुसार हाम्रो वर्कआउट भइरहेको छ। प्रादेशिक रूपमा चाहिँ कसरी जाने भन्ने कुरा, जिल्ला गठनहरू कसरी गर्ने, कुन कुन जिल्ला गर्ने, कुन सम्भाव्यताहरू कहाँ छ, त्यो कुराहरू हाम्रो अध्ययन भइरहेको छ। हाम्रो वर्कआउट पनि भइ नै राखेको छ। अब सम्भवतः केही दिनमा चाहिँ हाम्रो विधान पनि तयार हुन्छ। तयार भइसकेपछि अब त्यो अनुसारै हामी प्रादेशिक रूपमा पनि जानलाई कुनै अप्ठ्यारो छैन। खेलकुद ऐनभन्दा बाहिर रहेर गरेको निर्वाचनले वैधानिकता पाउँदैन। तेक्वान्दो, बुद्धिचाल लगायत केही खेल सङ्घले अन्तर्राष्ट्रिय सङ्गठनको क्यालेन्डर अनुसार निर्वाचन गरे पनि राखेपले मान्यता दिएको छैन। केही सङ्घले भने बल्ल प्रक्रिया थालेका छन् भने धेरै सङ्घ अझै ऐनबारे अनभिज्ञ छन्। राखेपले दिएको कारबाहीको चेतावनीले सङ्घहरूलाई दबाव भने परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किशन भण्डारी, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुनावको मिति घोषणा गर्न सरकारले किन आनाकानी गरेको होला? ए, गठबन्धन सुनिश्चित नभएर, बी, संसदको काम बाँकी भएर र सी, अन्तिममा काम गर्ने बानी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, गठबन्धन सुनिश्चित नभएरमा 82%, बी, संसदको काम बाँकी भएरमा 1% र सी, अन्तिममा काम गर्ने बानीमा 17%। अब जनमतमा आजको प्रश्न। जनमत राष्ट्रिय खेलकुद परिषदले खेल सङ्घहरूको नियमन गर्न किन नसकेको होला? ए, नेतृत्वको अक्षमता, बी, खेलमा राजनीति र सी, सङ्घहरूको असहयोग। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। एसियन शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिपका पदक विजेता खेलाडी आज स्वदेश फर्किएका छन्। मालदिप्समा भएको 54औं संस्करणमा उमेश राईले 80 केजी तौल समूहमा रजत जितेका थिए। उमेशले स्वर्ण जित्ने लक्ष्य भए पनि सफल हुन नसकेकोमा खिन्नता प्रकट गरे। फिजिकतर्फ 170 सेन्टिमिटरको प्रतिस्पर्धामा नेपालका लागि राजु राईले काँस्य प्राप्त गरे भने महिलातर्फको एथलेटिक फिजिकमा सुनिता मानन्धरले 6औं स्थान हात पारिन्। रजत जितेका उमेश राईलाई 1 लाख र काँस्य जितेका राजु राईलाई 75,000 रुपैयाँ सहित सम्मान गर्ने घोषणा शारीरिक सुगठन तथा फिजिक्स फिटनेस सङ्घका अध्यक्ष राजेश बाबु श्रेष्ठले बताएका छन्। च्याम्पियनसिपमा 28 देशका खेलाडी सहभागी थिए। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।